नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म गौरव अधिकारी। प्रारम्भमा मुख्य समाचार। वर्तमान सरकार आगामी मङ्सिर 8 गतेसम्म मात्रै रहने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कुनै पनि देशको विकासलाई भौतिक विकाससँग मात्रै दाँच्न नमिल्ने तर्क। संसदमा गणपूरक सङ्ख्या पुग्न छाडेपछि सभामुख सापकोटा असन्तुष्ट। सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउनु पर्नेमा जोड। आगामी भदौ 23 र 24 गते नेपाल उद्योग परिसङ्घले पूर्वाधार सम्मेलन आयोजना गर्ने। सम्मेलनमा पूर्वाधार निर्माणमा देखिएका समस्या र अवसरमाथि छलफल हुने। अमेरिकी प्रतिनिधिमण्डल ताइवान पुगेसँगै चीन थप रुष्ट। ताइवानमा थप सैन्य अभ्यास गर्ने चेतावनी। र बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टिमको सहायक प्रशिक्षकमा युगल किशोर राई नियुक्त। बन्द प्रशिक्षण भने बिहिबारबाट सुरु हुने। सुरु गरौँ प्रधानमन्त्री देउवाको भनाइ सम्बन्धी समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले देशभित्रको भाषा, साहित्य, कला, संस्कृति, इतिहास, दर्शन र सामाजिक शास्त्रको विकासमा नै देशको विकास सम्भव रहने बताउनु भएको छ। सोमबार नेपाल प्रज्ञा प्रतिष्ठानको 37औं प्रज्ञा सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले कुनै पनि देशको भाषा, संस्कृति, कला, सङ्गीत क्षेत्र देशका लागि गहना भएको भन्दै यसलाई संरक्षण र सम्वर्धन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। नेपाली साहित्य, संस्कृति र कलालाई राष्ट्रिय स्तरमा परिचित गराउन अन्तर्राष्ट्रिय समान प्रकृतिका प्रतिष्ठानसँग सहकार्य गरेर अघि बढ्न जरुरी रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। उहाँले कुनै पनि देशको विकासलाई भौतिक विकाससँग मात्रै दाँच्न नमिल्ने बताउनुभयो। उहाँले देशको साहित्यिक र सांस्कृतिक क्षेत्रलाई सुदृढ गर्नुपर्ने आजको आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले उपत्यकाभित्र बसोबास गर्ने प्रत्येक जाति र संस्कृतिसँग जोडिएका अनगिन्ती सामग्रीहरू विशिष्ट सम्पदा भएकाले यिनको खोजी गरी प्रकाशन गर्नु आजको प्रमुख आवश्यकता भएको बताउनुभयो। प्रतिष्ठानले नेपाल चिनाउने ग्रन्थ प्रकाशनका क्रममा नेपाल दर्पण परियोजना अन्तर्गत मध्य प्रदेशको दर्पण चाँडै प्रकाशन हुन लागेको र महाकवि लक्ष्मीप्रसाद देवकोटाको सङ्ग्रहालयको चाँडै उद्घाटन गर्न लागि भन्दै खुसी व्यक्त गर्नुभयो। सो अवसरमा प्रधानमन्त्री देउवाले प्रज्ञा प्रतिष्ठानको इबुक एपको पनि शुभारम्भ गर्नुभएको थियो। उपत्यकाभित्र बसोबास गर्ने प्रत्येक जाति र संस्कृतिसित जोडिएका अनगिन्ती प्राकृतिक सामग्रीहरू विशिष्ट सम्पदा हो। त्यसको खोजी र प्रकाशन आजको प्रमुख आवश्यकता हो। प्रज्ञा प्रतिष्ठान यी विषयमा आगामी दिनमा ध्यान दिँदै हाम्रो अपार बौद्धिक सम्पत्तिलाई सुसाउन त्यसको ज्ञान अग्रणी भूमिका निभा गर्नुपर्दछ। प्रधानमन्त्री देउवाले आफू नेतृत्वको वर्तमान सरकार आगामी मङ्सिर 8 गतेसम्म मात्रै रहने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमा पठाएको सन्देश प्रतिनिधि सभालाई मङ्गलबार जानकारी गराइने भएको छ। सङ्घीय संसद सचिवालयका सचिव गोपालनाथ योगीले निकालेको मङ्गलबारको सम्भावित कार्यसूचीमा प्रतिनिधि सभाको सचिवले सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारका लागि नागरिकता विधेयक सन्देशसहित फिर्ता भएको सम्बन्धी राष्ट्रपतिको कार्यालयको पत्रको जानकारी गराउनुहुने भन्ने उल्लेख छ। राष्ट्रपति भण्डारीले आफू कहाँ प्रमाणीकरणका लागि आएको नागरिकता विधेयक पुनर्विचारका लागि भन्दै सोमबार प्रतिनिधि सभामै फिर्ता पठाउनु भएको थियो। मङ्गलबार राष्ट्रपति कार्यालयको पत्र सङ्घीय संसद सचिवालयमा पुगेको छ। प्राप्त राष्ट्रपति कार्यालयको पत्रबारे मङ्गलबार सदनलाई जानकारी गराउने सम्भावित कार्यसूची आएको छ। राष्ट्रपति भण्डारीले फिर्ता पठाएको 9 पृष्ठ लामो पत्रमा नागरिकता विधेयक प्रतिनिधि सभाको जानकारी, विमर्श र अध्ययनका लागि फिर्ता पठाएको उल्लेख छ। पत्रमा 15 वटा सन्देश पठाइएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदमा विधेयक पास गर्ने बेलामा गणपूरक सङ्ख्या पुग्न छाडेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। सोमबार सङ्घीय संसद सचिवालयमा आयोजित संसदमा कानुन, न्याय तथा मानव अधिकार समिति अभ्यास र
उपलब्धि नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उहाँले पछिल्ला दिन संसदमा गणपूरक सङ्ख्या नपुगेको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। पछिल्लो समय संसदमा हाजिर गरेर सांसदहरू बाहिरिने गरेपछि विधेयक पास गर्न गणपूरक सङ्ख्या पुग्न छाडेको छ। आइतबार मात्रै बसेको प्रतिनिधि सभाको बैठकमा समेत विधेयक पास गर्नका लागि सांसदको गणपूरक सङ्ख्या नपुग्दा मङ्गलबारसम्मका लागि बैठक स्थगित गर्नु परेको थियो। उहाँले संसदलाई जनतामा जोड्नका लागि धेरै परिश्रम गर्नु परेको उल्लेख गर्दै सांसदहरू अनुपस्थित भइदिँदा जनमुखी विधेयकहरू प्रमाणीकरण र पास गर्न संसदलाई अप्ठ्यारो भइरहेको बताउनुभयो। संसदमा विधेयक पास गर्नको लागि धेरै पटक घन्टी बजाउनु परेको र मन्त्रीहरू बोलाउन कुर्नु परेको भन्दै सबै सांसद र मन्त्रीहरू जिम्मेवार र गम्भीर हुनुपर्ने उहाँको भनाइ थियो। लागि हामीले कतिन्जेल पर्खनु परेको छ मन्त्रीहरूलाई चाहिँ गर्नका लागि यी सबै कुरा सबैलाई थाहा भइसकेको छ। मैले धेरै व्याख्या गरिरहनु पर्दैन। हामी जिम्मेवार र गम्भीर बन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बार बार चाहिँ घचघच्याउन प्रयत्न गरेका छौँ। तर फेरि पनि मलाई के लाग्छ भने मैले धेरै चिन्तित हुनु पर्दैन, मैले धेरै चाहिँ दोलायमान हुनु पर्दैन किनभने यो कुरा सबैलाई थाहा छ। सभामुख सापकोटाले समितिले दिएका निर्देशन सरकारले किन लागू गरेन भन्ने भन्दा पनि देशको धरातललाई बुझेर निर्णय भएका हो वा होइनन् भन्ने कुरा स्वयं समितिले आत्मआलोचना गर्नुपर्ने बताउनुभयो। उहाँले देशको धरातलीय यथार्थ अनुकूल समितिले निर्देशन गरेको छ वा छैन भन्ने कुराको समीक्षा हुन जरुरी रहेको बताउनुभयो। सरकारलाई समितिले आफ्ना निर्देशन लागू गर्न बाध्य पार्ने कुरा भनेको धरातलीय यथार्थ बुझेर जनहितमुखी निर्देशन हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै व्यक्तित्वहरू मैले अघि नै भने जनताले हामीलाई साथ दिन्छ र त्यो लागू गर्न बाध्य हुनुपर्छ। बाध्य बनाउने कुरा के छ भने फेरि पनि हाम्रो ज्ञान क्षमताको कुरा नै हो। हाम्रो दृष्टिकोण त धेरै महत्त्वपूर्ण कुरा हो, ज्ञानको आयतन पनि महत्त्वपूर्ण कुरा हो। त्योभन्दा धेरै महत्त्वपूर्ण कुरा चाहिँ दृष्टिकोण हो। सभामुख सापकोटाले सरकार उदयमान व्यवस्थापकको पक्षमा रहेको भन्दै सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउनु पर्ने बताउनुभयो। सरकारले बनाएका कानुनको सही कार्यान्वयन भए नभएको मूल्याङ्कन हुनु जरुरी रहेको उहाँको भनाइ थियो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 888 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5737 परीक्षणमा 888 जनामा संक्रमण पुष्टि भएको हो। 3155 पीसीआर परीक्षणमा 427 जना र 2582 एन्टिजेन परीक्षणमा 461 जना गरी 888 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 474 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै संक्रमणबाट एकजनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5387 जना रहेका छन्। गएको 24 घण्टामा 1,50,064 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले अस्पतालहरूले स्वास्थ्य बिमा बापतको रकम भुक्तानीको विषयमा चिन्ता लिन आवश्यकता नभएको बताउनु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासङ्घले काठमाडौँमा स्वास्थ्य बिमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री खापुङले स्वास्थ्य बिमा राज्यको कार्यक्रम भएकाले अस्पतालहरूले स्वास्थ्य बिमा बापतको रकम भुक्तानीको विषयमा चिन्ता लिन आवश्यकता नभएको बताउनु भएको हो। उहाँले अहिले स्वास्थ्य बिमामा देखिएका समस्या समाधान गर्नको लागि मन्त्रालय तयार रहेको पनि बताउनुभयो। स्वास्थ्य बिमा बापतको रकम भुक्तानीको लागि सरकारी र निजी अस्पतालहरूका कमी कमजोरी देखिएको उहाँको भनाइ छ। उहाँले स्वास्थ्य बिमा गर्ने व्यक्तिहरूले समेत बिमा गरेकै छु भनी आवश्यकता भन्दा बढी प्रयोग गर्न खोजेकाले पनि समस्या आएको गुनासो गर्नुभयो। मन्त्री खापुङले स्वास्थ्य बिमा कार्यक्रमको उद्देश्य अनुसार सत्य तथ्यमा आधारित भएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। उहाँले सरकार स्वास्थ्य बिमा कार्यक्रमलाई व्यवस्थित बनाएर सबै जनतामा पुर्याउने र बिमा रकम वृद्धि गर्ने विषयमा राज्य मन्त्रीको नेतृत्वमा सुझाव कार्यदल बनाएर अगाडि बढेको जानकारी दिनुभयो। व्यक्तिहरूको स्तर अनुसार
चाहिँ धेरै चाहिँ बिमा शुल्क तिरेर धेरै चाहिँ के अरे त्यसको चाहिँ उपयोग गर्ने चाहिँ कुराहरू पनि आएका छन्। यो सबैलाई व्यवस्थित गर्नको लागि के गर्न सकिन्छ, यसलाई विस्तृत रूपमा अध्ययन गरेर एउटा सुझाव प्रस्तुत गर्नको लागि हामीले मन्त्रालयबाट एउटा कार्यदल राज्य मन्त्रीको नेतृत्वमा कार्यदल गठन गरेका छौँ। थापुङले अस्पतालहरूमा डाक्टरहरूको अभाव रहे पनि धेरै डाक्टरहरू बेरोजगारी पनि रहेको बताउनुभयो। मन्त्री खापुङले धेरै डाक्टरहरू मन्त्रालयमा एमबिबिएस डेन्टलमा विशिष्टता हासिल गरे तर बेरोजगार रहेको भन्दै मन्त्रालयमा आउने उहाँहरूलाई दुर्गम क्षेत्रमा काम गर्न जाँदा कोही तयार नभएको गुनासो गर्नुभयो। कोही तयार हुनुहुन्न, उहाँहरू सबैलाई काठमाडौँ मात्रै चाहिन्छ अनि काठमाडौँमा डाक्टरहरूको सङ्ख्या अत्यधिक धेरै छ, जहाँ चाहिँ डाक्टरहरूको केही कामै छैन। अब एउटा चाहिँ यो व्यावहारिकताको चाहिँ कुरै होला। मैले एकचोटि एउटा सार्वजनिक ठाउँमा डाक्टरहरूको यो समस्या अभिव्यक्ति गरेका थिएँ भने सामाजिक सञ्जालतिर पनि अलिक बढी आएछ, तर वास्तविकता त्यही त्यो समस्या छ हामी कहाँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। मन्त्री खापुङले काठमाडौँमा डाक्टर अत्याधिक भए पनि काम केही नभएको भन्दै दरबन्दी र काम नभएको आर्यघाटमा समेत 7 जना डाक्टर रहेको बताउनुभयो। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीलाई सबैभन्दा ठूलो पार्टी बनाउने काममा ध्यान दिन सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री देउवाले सो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न र नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउन पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। काङ्ग्रेसबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण दिन ललितपुरको हेरिटेज गार्डनमा सोमबारबाट सुरु भएको कार्यक्रममा बोल्दै उहाँले सो निर्वाचनमा पार्टीको पक्षमा जनताको समर्थन जुटाउने काममा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। लोकतन्त्रमा जनताभन्दा ठूलो अरू कोही नहुने उल्लेख गर्दै प्रधानमन्त्री देउवाले आगामी निर्वाचनमा पनि जनताको साथ र समर्थन लिएर आफ्नो पार्टी विजयी हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले सत्तारूढ गठबन्धन मिलेर निर्वाचनमा गएकाले स्थानीय तह निर्वाचनमा पार्टीले सफलता हात पारेको स्पष्ट पार्दै प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा पनि सत्तारूढ गठबन्धनले मिलेर चुनाव लड्ने तयारी गरिरहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले आगामी निर्वाचनमा पनि सफलता हात पार्नका लागि जनताको मन जित्नुपर्ने र त्यसका लागि स्थानीय तहका पार्टीका जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने पटक पटक दोहोर्याउनुभयो। प्रधानमन्त्री देउवाले कोभिड सङ्कट समाधान गराउन संवैधानिक मूल्य मान्यता अनुसार मुलुकलाई अघि बढाउन एमसिसी बारे भएको भ्रम चिर्न आफू नेतृत्वको सरकारले महत्त्वपूर्ण सफलता हासिल गरेको दाबी समेत गर्नुभयो। कार्यक्रममा काङ्ग्रेस उपसभापति धनराज गुरुङले पार्टीलाई आगामी आम निर्वाचनमा बहुमत नजिकको पार्टी हुने गरी विजयी गराउने काममा पार्टीबाट निर्वाचन भएका स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको स्थायित्व र विकासका लागि सम्पूर्ण तागत लगाउनुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कलाकार सम्मान तथा पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देशको स्थायित्व र विकासका लागि सम्पूर्ण तागत लगाउनु आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपालको विकासको स्वरूप आफ्नै प्रकारको हुनुपर्ने बताउनुभयो। नेपाली मोडेलले नै देशको विकास हुनुपर्ने भन्दै देशको इतिहास, भूगोल, संस्कृति र जातीय बनावट अनुकूल नेपाली स्वरूपको विकास गर्न सक्नुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले विकासको वातावरण बनाउनका लागि उत्पादन अभिवृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने, निर्यात प्रवर्धन गर्ने र आयात प्रतिस्थापन गर्ने लगायतका काम गर्नुपर्नेमा जोड दिनुभयो। उत्पादन अभिवृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने, हामीले निर्यात प्रवर्धन गर्ने, आयात प्रतिस्थापन गर्ने त्यस्ता उत्पादन कार्य भनेका छौँ भने साथसाथै
त्यो उत्पादन कार्यलाई अगाडि बढाएर राष्ट्रलाई समृद्ध बनाउनको निम्ति संस्कृतिको, कलाको, पत्रकारिताको या विभिन्न क्षेत्रमा कार्यरत सबै स्रष्टाहरूको निकै ठुलो भूमिका छ। उहाँले मानिसहरूको जीवन सरल र सहज बनाउनको निम्ति कला र संस्कृतिको ठूलो भूमिका हुनुपर्ने बताउनुभयो। कला र संस्कृतिले मानिसलाई सफल जीवन जिउनका लागि प्रेरणा दिने उहाँको भनाइ छ। एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। गृहमन्त्री बालकृष्ण खाँडले विविधिको शासन र मानव अधिकारलाई सुदृढ गर्नु साझा दायित्व भएको बताउनु भएको छ। सोमबार कानुन न्याय तथा मानव अधिकार समितिद्वारा प्रकाशित संसदमा कानुन न्याय तथा मानव अधिकार समिति अभ्यास र उपलब्धि पुस्तक विमोचन समारोहमा बोल्दै मन्त्री खाँडले विधिको शासन र मानव अधिकारलाई सुदृढ बनाउनु साझा दायित्व भएको बताउनु भएको हो। उहाँले यसलाई सबल र सुदृढ बनाउन सरकारको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले सरकार मानव अधिकारको क्षेत्रमा पारदर्शी र उत्तरदायी रहँदै आएको स्पष्ट पार्नुभयो। मानव अधिकारको पक्षमा अन्तर्राष्ट्रिय प्रोटोकलहरूमा पनि दस्तखत गरेको छ र नेपालको पार्लियामेन्टले यसलाई अनुमोदन पनि गरेको छ। त्यस कारणले मानव अधिकारको पक्षमा या क्षेत्रमा हामीहरू पारदर्शी र उत्तरदायी रहँदै नै आएका छौँ। मन्त्री खाँडले मानव अधिकारको पालना गराउने सम्बन्धमा मानव अधिकार कर्मीहरूले खबरदारी गरिरहेको भन्दै मानव अधिकार कर्मीहरूको प्रशंसा गर्नुभयो। सरकारले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सुरक्षा योजनाबारे प्रारम्भिक छलफल सुरु गरेको छ। सोमबार सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सुरक्षा योजनाबारे आवश्यक छलफल सुरु भएको हो। 4वटै सुरक्षा निकायका प्रमुखहरूसहित बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा सो निर्वाचनको सुरक्षा तयारीबारे प्रारम्भिक छलफल सुरु गरिएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। उहाँले सो निर्वाचनमा जनशक्ति कति चाहिन्छ, त्यसका चुनौतीहरू के हुन्, त्यसलाई आकलन गरेर निर्वाचन सुरक्षा योजना बनाउनु पर्ने भएकाले बैठक सोही विषयमा केन्द्रित रहेको पनि बताउनुभयो। सम्भावित के हुन सक्छन् हाम्रा चुनौतीहरू, त्यसलाई सामना गर्दा हामीले के उपाय अपनाउनु पर्छ, ती बारे पनि हामीले एउटा नीति तय गर्छौँ र निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न हामीले राज्यको सबै स्रोत साधनहरू हामीले प्रयोग गर्ने किसिमले हामी जानुपर्ने हुन्छ। त्यसैको सेरोफेरोमा नै हाम्रो बैठकमा सहसचिव टेकनारायण पाण्डे, रक्षा सचिव किरण शर्मा, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख यदुलाल खरेल र नेपाली सेनाका बलाधिकृत रथी बालकृष्ण कार्की सहितका सुरक्षा अधिकारीहरू सहभागी हुनुभएको थियो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दाबी गर्नुभएको छ। स्थानीय तह निर्वाचनमा सर्वाधिक जनताको लोकप्रिय मत पाएकोले एमालेले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा बहुमत ल्याउने वरिष्ठ उपाध्यक्ष पोखरेलको तर्क थियो। पार्टी निकट विद्यार्थी संगठन अनेरा सेबियु सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले उम्मेद्वार तय गर्दा व्यवस्थापकीय कमजोरी भएका कारण स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी पहिलो शक्ति बन्न नसकेको उल्लेख गर्दै अब हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा आफ्नो पार्टीले त्यस्तो गल्ती नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। जित्ने र टिक्नेहरूलाई मात्रै पार्टीले सो निर्वाचनमा उम्मेद्वार बनाउने वरिष्ठ उपाध्यक्ष पोखरेलले बताउनुभयो। जित्ने उम्मेदवार को उसलाई जित्छौँ, यो त जित्न पो लडाइँ गरेको त यो
यो उद्धार गर्नको लागि दुःख पाउनुभयो भनेर यसो पोस्टर छपाइदिनको लागि गरे त होइन नि। यो त जित्ने मान्छे को हो? जित्ने मान्छे जितेपछि टिक्ने मान्छे हो। यस्तो मान्छे खोजेको हामीले भनेपछि त यस हिसाबले हामीहरू उम्मेदवारी दिन्छौँ। वरिष्ठ उपाध्यक्ष पोखरेलले भदौको अन्तिमसम्ममा आफ्नो पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको उम्मेद्वार समेत तय गरिसक्ने बताउनुभयो। त्यसका लागि मापदण्ड तय गर्न स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठक भदौ दोस्रो हप्ताका लागि तय गरिएको उहाँको भनाइ थियो। त्यस अवसरमा वरिष्ठ उपाध्यक्ष पोखरेलले सत्तारूढ गठबन्धनमा आबद्ध कुनै पनि दलहरूसँग निर्वाचनमा मोर्चाबन्दी हुने सम्भावना नरहेको पटक पटक दोहोर्याउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 मङ्सिरमा हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा अरू दलसँग गठबन्धन तालमेल वा सहकार्यबारे निर्णय लिने जिम्मा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिएको छ। सोमबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीको तर्फबाट गठबन्धन तालमेल वा सहकार्यको निर्णय गर्ने एकल अधिकार लिङ्गदेनलाई दिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै बैठकले अध्यक्ष लिङ्गदेनको अध्यक्षतामा केन्द्रीय निर्वाचन परिचालन समिति र संसदीय समिति गठन गरेको छ। राप्रपाले घोषणापत्र तयारीका लागि प्राडा गीताभक्त जोशी, संयोजक सगुन सुन्दर, लावती रमानन्द न्यौफाने, प्राडा जयन्तनाथ खनाल र सहप्राध्यापक हेमराज कार्की रहेको समिति गठन गरेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले संघीय निर्वाचनमा इलामबाट आफूले उम्मेदवारी दिने बताउनु भएको छ। गृह जिल्ला इलाममा सोमबार पत्रकार सम्मेलनमा बोल्दै उहाँले आगामी मङ्सिर 4 गते हुने संघीय निर्वाचनमा इलाम क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने बताउनु भएको हो। उहाँले प्रदेश र संघीय निर्वाचनमा तालमेलका लागि केन्द्रमा छलफल भइरहेको बताउँदै तालमेलका विषयमा दलहरूले आफ्नै प्रस्ताव समेत राखिरहेको बताउनु भयो। तालमेलमा स्थानीय तह निर्वाचनको मतलाई आधार मान्नु व्यावहारिक नहुने उहाँको भनाइ छ। स्थानीय निर्वाचनलाई भन्दा 2074 सालकै प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मत परिणामलाई आधार मान्नु व्यावहारिक हुने नेता खनालले बताउनुभयो। उहाँले वामपन्थीको व्यापक मोर्चा बनोस् भन्ने पहिलेदेखि सबैले शुभेच्छा राखेको समेत बताउनुभयो। देशको सबैभन्दा ठूलो वाम समूह लचिलो भए वाम एकता सम्भव हुने पनि उहाँको तर्क छ। तर सबैभन्दा ठूलो वाम समूहको नेतृत्वले आवश्यकता बोध गरेको खण्डमा मात्रै वाम एकता सम्भव रहेको उहाँले बताउनुभयो। इलाममा आयोजित कार्यकर्ता प्रशिक्षण तथा पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिको सम्मान कार्यक्रमका लागि उहाँ इलाम जानुभएको थियो। अब आर्थिक समाचार। लगातार 5 दिनसम्म घटेको शेयर बजार सोमबार भने उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 55.88 अङ्कले बढेर 2065.89 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेर बजार हरियो देखिएको छ। विकास बैंक, जलविद्युत, फाइनान्स, बिमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले बढेको छ। नेप्सेसँगै कारोबार रकममा पनि सुधार आएको छ। 215वटा कम्पनीको 60,26,192 किता शेयर 2,43,29,84,612 रुपैयाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 11.23 अङ्कले बढेर 398.13 बिन्दुमा पुगेको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 21 करोड रुपैयाँको शेयर किनबेच भएको छ। राधे विद्युत कम्पनी, रिबल फल्स पावर, मल्टिपर्पोज फाइनान्स र सेरी इन्भेस्टमेन्ट फाइनान्सको शेयर 10% बढेको छ। समग्रमा बजार बढे पनि रिडी हाइड्रोको शेयर 10% घटेको छ। नेपाल उद्योग परिसङ्घले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँगको सहकार्यमा भदौ 23 र 24 गते पूर्वाधार सम्मेलन आयोजना गर्ने भएको छ। सोमबार उद्योग परिसङ्घले पत्रकार सम्मेलन गर्दै आगामी भदौ 23 र 24 गते पूर्वाधार सम्मेलन आयोजना गर्न लागेको जानकारी दिएको हो। परिसङ्घले पूर्वाधार सम्मेलन मार्फत नेपालको पूर्वाधार क्षेत्रमा लगानी आकर्षित गर्ने उत्थानशील पूर्वाधारका परियोजनाहरूलाई प्राथमिकता दिने उद्देश्य रहेको बताएको छ। पत्रकार सम्मेलनमा उद्योग परिसङ्घका अध्यक्ष विष्णुप्रसाद
अग्रवालले विगतमा आयोजना भएका सम्मेलन नीति निर्मातालाई पूर्वाधार विकासको महत्त्व बुझाउन सफल भएको दावी गर्दै सरकारले सार्वजनिक निजी साझेदारीको लागि कानुन बनाउने क्रममा रहेको बताउनुभयो। उहाँले सम्मेलनमा भारत सरकारको परिवहन राज्य मन्त्री विजय कुमार सिंह समेत सहभागी हुन लागेको जानकारी दिनुभयो। सम्मेलनमा पूर्वाधार निर्माणमा देखिएका समस्या र अवसरमाथि पनि छलफल हुनेछ। भारतबाट पनि विज्ञहरू हामीले यो इन्फ्रास्ट्रक्चर समिटमा बोलाएको छौँ र उनीहरू पनि पार्टिसिपेट गर्छन् र आफ्नो धारणाहरू आफ्नो एक्सपिरियन्सहरू हामीसँग सेयर गर्छन्। सम्मेलनमा एसियाली विकास बैंकका उपाध्यक्ष र विभिन्न क्षेत्रका राष्ट्रिय र अन्तर्राष्ट्रिय विज्ञको समेत सहभागिता रहने जनाइएको छ। सम्मेलनको नारा विकासका लागि पूर्वाधार तय गरेको छ। सम्मेलनमा लगानी बोर्ड नेपालले अध्ययन गरेका आयोजना समेत राखिनेछ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले प्राथमिकता तहको स्वास्थ्य जनशक्ति उत्पादन गर्ने मेडिकल कलेजहरूलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा स्वास्थ्य बीमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष ढकालले स्वास्थ्यसँग सम्बन्धित प्राविधिक ज्ञान लिने जनशक्तिहरू उत्पादन गर्ने मेडिकल क्षेत्र निरुत्साहित भएको भन्दै सरकारले त्यस्ता कलेजहरूलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको हो। उहाँले सरकारले 753वटै स्थानीय तहहरूमा प्राथमिक तहको स्वास्थ्य पूर्वाधार पुर्याउन जरुरी रहेको बताउनुभयो। ढकालले नेपालमा स्वास्थ्य प्राविधिकहरूको अत्याधिक आवश्यकता रहेको बताउनुभयो। विदेशबाट पनि भन्नाले चाहिँ जस्तो अब चाहे नर्सको चाहिँ कुराहरू अथवा यो स्वास्थ्य सम्बन्धी जुन एउटा चाहिँ प्राविधिक शिक्षा प्राप्त गर्ने चाहिँ व्यक्तिहरूको डोमेस्टिक रूपमा पनि त्यत्तिकै चाहिँ खाँचो चाहिँ छ र एउटा चाहिँ राम्रो चाहिँ भन्नाले अपर्च्युनिटी पाएर वैदेशिक रोजगारमा पनि जाने पनि भन्नाले त्यो त्यत्तिकै सम्भावना चाहिँ छ। अध्यक्ष ढकालले स्वास्थ्य बीमामा भुक्तानी प्रणालीमा केही कमजोरीहरू रहेको भन्दै त्यस्ता विषयहरू सुधार गर्नुपर्ने देखिएको बताउनुभयो। उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई डिजिटल रूपमा अगाडि बढाए मात्रै स्वास्थ्य बीमामा राज्यले लिएको उद्देश्य पूरा हुन सक्ने दावी गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटकीय गन्तव्यहरूलाई असर नपर्ने गरी विकास निर्माण हुनुपर्ने बताउनु भएको छ। सोमबार पर्वतीय पर्यटन व्यवसायको छाता संगठन ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले नेपाललाई वर्षभर नै पर्यटकहरू आउने पर्यटकीय गन्तव्य स्थल बनाउनु पर्नेमा जोड दिनुभयो। वर्षभर नै नेपाल पर्यटकहरूका लागि खुल्ला छ भन्ने कुराको प्रचार गरी पर्यटकलाई आकर्षित गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले विदेशमा रहेका हरेक नेपालीहरूले कम्तीमा एकजना विदेशीलाई नेपाल घुम्न जाउँ भन्ने वातावरण सिर्जना गर्ने अभियान थालेको बताउनुभयो। उहाँले सरकार ट्रेकिङ क्षेत्रलाई व्यवस्थित, आकर्षित र प्रवर्धन गर्ने कुरामा प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री श्रेष्ठले विकासको कारणले ट्रेकिङ रुटहरूमा पनि असर भइरहेको भन्दै यसलाई ध्यानमा राखेर सरकारले आगामी कदम चाल्ने बताउनुभयो। हाम्रो नेपालको पर्यटन क्षेत्रको एउटा महत्त्वपूर्ण आधारको रूपमा रहेको ट्रेकिङ जुन खालका रुटहरू छ यसलाई चाहिँ नि असर नपर्ने गरी, यो नबिग्रिने गरी हाम्रो विकासका कामहरू, डिजाइनहरू अगाडि बढाउने कामहरूमा हामीले ध्यान दिनुपर्छ। यस कुराहरूमा हामी सजगतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। जनप्रतिनिधि र सङ्घीय जनप्रतिनिधि बीचमा व्यापक छलफल गरेर नेपालका पर्यटकीय गन्तव्यहरूमा असर नपर्ने गरेर विकासका काम अघि बढाउने गरी विकासका कार्यक्रम अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। अर्थमन्त्री जनार्दन शर्मा र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनबीच सिंहदरबारमा सोमबार भेटवार्ता भएको छ। भेटमा अर्थमन्त्री शर्माले कृषि औजार कारखाना सञ्चालनका लागि राष्ट्रिय आविष्कार केन्द्रलाई अध्ययन गर्न आग्रह गर्नुभयो। सरकारले कृषि औजार कारखानालाई सञ्चालन गर्ने निर्णय गरेकाले ती कारखानाको अहिलेको अवस्था अध्ययन गरी त्यसलाई सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो। कृषि औजार कारखानालाई कम्प्युटर प्रविधिबाट समेत सञ्चालन हुने गरी आधुनिकीकरण गर्न सकिने आविष्कार केन्द्रका अध्यक्ष पुनले बताउनुभयो। अर्थमन्त्री शर्माले राष्ट्रिय आविष्कार केन्द्रको अध्ययनको सुझाव अनुसार सरकारले छिटै कृषि औजार कारखानालाई पुनर्जीवन दिने आश्वासन दिनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी प्रतिनिधि मण्डलले ताइवानका राष्ट्रपतिसँग भेट गरेपछि चीन थप रुष्ट बनेको छ। चीनले ताइवानमा थप सैन्य अभ्यास गर्ने चेतावनी दिएको छ। ताइवानका राष्ट्रपति साई इङवेनले चीनको धम्कीको सामना गर्न तयार रहेको प्रतिक्रिया दिनुभएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको भ्रमणले सिर्जना गरेको चीन अमेरिका तनाव सेलाउन नपाउँदै अमेरिकी सांसदहरूको प्रतिनिधि मण्डल ताइवान पुगेको हो। पेलोसीको भ्रमणपछि चीनले ताइवानको खाडीमा ठूलो सैन्य अभ्यास सुरु गरेको थियो। त्यसको 2 साता नबित्दै अमेरिकी सांसदहरूको प्रतिनिधि मण्डलले ताइवान भ्रमणमा गएको हो। प्रतिनिधि मण्डलले ताइवानी अधिकारीहरूसँग अमेरिका ताइवान सम्बन्ध, क्षेत्रीय सुरक्षा, व्यापार र लगानी, विश्वव्यापी आपूर्ति श्रृङ्खला, जलवायु परिवर्तन र पारस्परिक हितका विषयमा छलफल गर्ने बताइएको छ। यसैबीच चिनिया वायुसेनाका लडाकु विमानहरू सोमबार फेरि ताइवानी आकाशमा प्रवेश गरेका छन्। अमेरिकी सांसदहरूको टोली ताइवान पुगे लगत्तै चिनिया लडाकु विमानले ताइवानको आकाशमा उडान गरेका छन्। बेलायतले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट विरुद्ध प्रयोग गर्न बनाइएको खोपलाई मान्यता दिएको छ। पछिल्लो भेरिएन्ट विरुद्ध बनेको खोपलाई मान्यता दिने बेलायत पहिलो देश हो। मोडर्ना कम्पनीले उत्पादन गरेको यो खोपलाई बुस्टर डोजको रूपमा प्रयोग गरिने बीबीसीले जनाएको छ। निर्माता कम्पनीले यसै वर्ष 2 करोड 90 लाख डोज निर्यात गर्न सक्ने बताइएको छ। खोप कति वर्षमा मानिसले लगाउन सक्ने भन्ने बारेमा कम्पनीले अहिले नै केही बताएको छैन। बेलायतमा 50 वर्षभन्दा माथिका व्यक्ति र जोखिम समूहका मानिसहरूलाई सेप्टेम्बरदेखि यसको बुस्टर डोज लगाइएको समाचारमा उल्लेख छ। यसअघि बनेका कोरोनाको खोप चीनको वुहानबाट निस्किएको भाइरसको पहिलो भेरिएन्टसँग लड्ने क्षमता थियो। समयसँगै कोरोनाको नयाँ भेरिएन्ट थपिएसँगै पुरानो खोपको प्रभावकारिता कम हुँदै गयो। कोरोना नयाँ खोप नयाँ भेरिएन्ट विरुद्ध लड्नको लागि तयार गरिएको हो। सुडानमा भारी वर्षासँगै आएको बाढीमा कम्तीमा 52 जनाको मृत्यु भएको छ। सुडानको उत्तरी कोर्दोफान राज्यमा आएको बाढीका कारण हजारौं सर्वसाधारण विस्थापित भएका छन्। सो राज्यमा मात्रै 19 जनाको मृत्यु भएको छ। बाढीमा दर्जनौं हराइरहेकोले उनीहरूको खोजी कार्य जारी रहेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। बाढी बस्तीमा प्रवेश गर्दा सयौं घर डुबानमा परेका छन्। मौसमविदका अनुसार सुडानको उत्तरी र मध्य क्षेत्रमा जारी वर्षा अझ केही दिन रहनेछ। बाढीमा सयौं सवारी साधनमा क्षति पुगेको छ भने 219 हेक्टर क्षेत्रफल कृषियोग्य जमिन समेत नष्ट भएको छ। यस क्षेत्रका 5000 भन्दा बढी घरमा क्षति पुगेको छ। सरकारले प्रहरी सेना तथा अन्य उद्धारकर्मीहरू परिचालन गरेको छ। अब खेलकुद समाचार। युगल किशोर राई नेपाली राष्ट्रिय फुटबल टिमको सहायक प्रशिक्षक नियुक्त हुनुभएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सोमबार युगललाई सहायक प्रशिक्षक नियुक्त गरिएको जनाएको छ। यस्तै विनोद डङ्गोललाई गोलकिपर प्रशिक्षक नियुक्त गरिएको एन्फाले जनाएको छ। नेपाली टोलीका कार्यवाहक मुख्य प्रशिक्षकमा प्रदीप हुमागाई हुनुहुन्छ। बङ्गलादेश विरुद्धको एक मैत्रीपूर्ण खेलका लागि एन्फाले उहाँहरूलाई नियुक्त गरेको हो। नेपाली टिमको बन्द प्रशिक्षण बिहीबारबाट सुरु हुनेछ। कार्यवाहक मुख्य प्रशिक्षक हुमागाईले 40 खेलाडीलाई प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा डाक्नु भएको छ। कप्तान किरण चेम्जोङ, उपकप्तान रोहित चन्द, विमल खर्तिमगर, अञ्जन विष्ट, अनन्त तामाङ लगायतका अनुभवी सिनियर खेलाडीले राष्ट्रिय टोलीमा पुनरागमन गरेका छन्। नेपालले आगामी असोज 2 साता बङ्गलादेशसँग एक मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल असोज 11 गते दशरथ रङ्गशालामा हुनेछ। नेपाल भलिबल सङ्घले आकस्मिक पूर्ण बैठक बोलाएको छ। महासचिव जितेन्द्र बहादुर चन्दले सूचना जारी गर्दै सङ्घको आकस्मिक पूर्ण बैठक बोलाउनु भएको हो। सूचना अनुसार सङ्घको पूर्ण बैठक मङ्गलबार दिउँसो 1 बजे काठमाडौँमा बस्नेछ। सङ्घको साउन 5 गते पछिल्लो पटक पूर्ण बैठक बसेको थियो। बैठकले सङ्घको केन्द्रीय निर्वाचन भदौ 22 गते काठमाडौँमा गर्ने निर्णय गरेको थियो। पदाधिकारीहरू केन्द्रीय निर्वाचनमा होमिएको समय सङ्घले पुनः पूर्ण बैठक बोलाएको हो। सङ्घका एक पदाधिकारीका अनुसार राखेपले दिएको सुझावका आधारमा विधान संशोधन गर्ने विषयमा छलफल गर्न पूर्ण बैठक बोलाइएको हो। जर्सी आगामी वर्ष भारतमा आयोजना हुने विश्वकपका लागि छनौटको एक चरण अगाडि पुगेको छ।
आइसिसी च्यालेन्ज लिगको समूह बीबाट जर्सीले विश्वकप छनौट प्लेअफमा स्थान बनाएको हो। 6 राष्ट्र रहेको यस समूहमा जर्सी अन्तिम खेलमा पराजित भएको थियो। युगान्डासँग समान अङ्क भए पनि नेट रन रेटमा अगाडि रहेकोले जर्सी छनौट भएको हो। समूह एबाट भने क्यानाडा तथा सिङ्गापुरको सम्भावना रहेको छ। प्लेअफमा छानिएका दुवै राष्ट्रले विश्वकप लिग 2बाट आउने 3 राष्ट्रसँग प्रतिस्पर्धा गर्नेछन्। यी 5बाट शीर्ष 2 राष्ट्र विश्वकपमा छनौट हुनेछन्। प्लेअफका खेलहरू एक दिवसीय अन्तर्राष्ट्रिय मान्यताका हुने भएकाले जर्सीले ऐतिहासिक एक दिवसीय अन्तर्राष्ट्रिय पनि खेल्ने भएको छ। 2007मा आइसिसीको एसोसिएट सदस्यको रूपमा रहेको जर्सीले 15 वर्षमा नै एक दिवसीय खेल्ने भएको हो। अब मौसम सम्बन्धी जानकारी। आज राति प्रदेश 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। वर्तमान सरकार आगामी मङ्सिर 8 गतेसम्म मात्रै रहने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। कुनै पनि देशको विकासलाई भौतिक विकाससँग मात्रै दाज्न नमिल्ने तर्क। संसदमा गढपूरक संख्या पुग्न छाडेपछि सभामुख सापकोटा असन्तुष्ट। संघीय संसदलाई जीवन्त र जनमुखी बनाउनु पर्नेमा जोड। आगामी भदौ 23 र 24 गते नेपाल उद्योग परिसङ्घले पूर्वाधार सम्मेलन आयोजना गर्ने। सम्मेलनमा पूर्वाधार निर्माणमा देखिएका समस्या र अवसरमाथि छलफल हुने। अमेरिकी प्रतिनिधि मण्डल ताइवान पुगेसँगै चीन थप रुष्ट। ताइवानमा थप सैन्य अभ्यास गर्ने चेतावनी। र बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टिमको सहायक प्रशिक्षकमा युगल किशोर राई नियुक्त। बन्द प्रशिक्षण भने बिहीबारबाट सुरु हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।